सर्वाधिक मत सहित चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शानदार विजय। भोटको सुनामी सहित रविले बनाए 3 कीर्तिमान। के कुरामा बनाए कीर्तिमान यसको विषयमा पुरै जानकारी। आफूमाथि अनेक लाञ्छना लगाउनेलाई जनताले एकमुष्ट जवाब दिएको रवि लामिछानेको भनाई। सरकारलाई दिएको समर्थन फिर्ता लिने रविको संकेत। रविलाई बधाई दिँदै नेपाली कांग्रेसका उम्मेदवार जितनारायणले भने ठूला दलमाथि सच्चिनु पर्ने कि सकिनु पर्ने चुनौती देखियो। रविलाई बधाई दिँदै एमालेका उम्मेदवार नेउपानेले भने चितवनको विकासमा म साथमै छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ पदमुक्त। तनहुँवासीले गर्व गर्न सक्ने काम गरेर देखाउने तनहुँबाट नवनिर्वाचित सांसद स्वर्णिम वाग्लेको भनाई। वाग्लेलाई बधाई दिँदै भट्टराईले भने मेरो रचनात्मक सहयोग र खबरदारी रहन्छ। 12-2 मा महागढीमाईको भोटले उपेन्द्रलाई ब्रेक लगाएर बाजी मार्ने जनमतको आशा। विराटनगरकी 27 वर्षीय वर्षा सुवेदी कोइरालाको रहस्यमय तरिकाको मृत्यु। वर्षाले किन रोजिन् मृत्यु? परिवार विरुद्ध माइती पक्षले दियो आत्महत्या दुरुत्साहनको मुद्दा। सार्वजनिक ठाउँहरू खुल्ला राखौं, अप्ठ्यारोहरूमा पछुताउनु नपरोस् भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सुझाव। हरेक 10 वर्षमा लाइसेन्स नवीकरण गर्ने व्यवस्था चाँडै लागू गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। पार्टी विरुद्ध सामाजिक सञ्जालमा आक्रमण बढेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको टिप्पणी। कांग्रेस संसदीय दलको बैठक। आगामी बजेटमा उत्पादन वृद्धि, रोजगार र कृषि क्षेत्रलाई प्राथमिकता दिइने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दर्शन पाउन पनि दुर्लभ भएको संसदमा एमाले सांसद रघुजी पन्तको टिप्पणी। मुलुकको आर्थिक सङ्कट समाधानका लागि बाँधर निर्यात गर्नुपर्ने कांग्रेस सांसद धनराज गुरुङको प्रस्ताव। मेलम्ची खानेपानी काठमाडौँमा निरन्तर वितरण हुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग कांग्रेस सांसद प्रकाशमान सिंहको माग। संसदमा सांसदहरूले उठाएका प्रश्नहरू पनि वेबसाइटमा राख्ने व्यवस्था गर्न डाक्टर तोसीमा कार्कीको माग। पुराना पुस्तकालयहरूको संरक्षण र नयाँ पुस्तकालय खोल्नका लागि आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग ठाकुर प्रसाद गैरेको माग। 2072 सालको महाभूकम्प अझै टेको लगाएका घरमा बस्छन् कतिपय काठमाडौँवासी। टिपरलाई ट्राफिकले दुःख दिएको व्यवसायीहरूको गुनासो। गिटी बालुवा र ढुङ्गा ढुवानी गर्न बन्द गर्ने चेतावनी। पुरानो बस पार्क स्थित प्रहरी बिटमा महानगरपालिकाले चलायो डोजर। 7 लाखभन्दा बढीको नक्कली नोट सहित 1 जना पक्राउ। विश्व औलो दिवस परीक्षण नहुनु, खुल्ला सिमानाका र भौगोलिक विकृतता औलो निवारणका चुनौती रहेको विज्ञहरूको भनाई। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी। सुडानबाट आफ्ना नागरिकलाई उद्धार गर्दै बेलायत। पाकिस्तानमा बम विस्फोट हुँदा 12 जनाको मृत्यु, 40 जना घाइते। बुद्धिचाल महासङ्घले सुरु गर्यो खेलाडीलाई मासिक तलबको व्यवस्था र टोटनह्यामका अन्तरिम प्रशिक्षक स्ट्रेलिन बर्खास्त। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ हाम्रो प्रस्तुति त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सर्वाधिक मत सहित 3 वटा कीर्तिमान कायम गर्दै रवि लामिछानेले चितवन 2 मा शानदार विजयी गरेको प्रसङ्गबाट। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरका साथ विजयी हुनुभएको छ। अन्तिम परिणाम अनुसार लामिछानेले 54176 मत पाउनुभयो भने निकटतम प्रतिस्पर्धी गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेदवार जितनारायण श्रेष्ठले 11214 मत प्राप्त गर्नुभयो। 2 जना बीचको मतान्तर 42962 रहेको छ। एमालेबाट उम्मेदवार बन्नुभएका रामप्रसाद नेउपाने 10936 मत ल्याएर तेस्रो बन्नुभयो। मक्सिर 4 को चुनावमा रविले 49300 मत प्राप्त गर्नुभएको थियो, जहाँ नेपाली कांग्रेसबाट उम्मेदवार बन्नुभएका उमेश श्रेष्ठले 14688 मत पाउनु भएको थियो भने एमालेका कृष्ण भक्त पोखरेल 14654 मत पाएर तेस्रो हुनुभएको थियो। लामिछानेले 34312 मतको भारी मतान्तरले जित्नु भएको थियो। नागरिकता सम्बन्धी विवादमा दोषी ठहर भएपछि सांसद पद गुमाउनु भएका उहाँले उपचुनाव मार्फत प्रतिनिधि सभामा पुनः इन्ट्री मार्नु भएको छ। उहाँले गत संसदीय चुनावमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ल्याएको सर्वाधिक मतको रेकर्ड तोड्नु भएको छ। ओलीले झापा 5 बाट 52391 मत प्राप्त गर्नु भएको थियो। लामिछानेले त्यसलाई तोड्दै सर्वाधिक लोकप्रिय जित हासिल गर्नु भएको छ। रवि लामिछाने रासोपा र खास गरी तनहुँमा जित्नु भएका स्वर्णिम वाग्लेलाई पनि धेरै धेरै बधाई छ। यहाँहरूले पनि आफ्ना बधाईका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 6 महिनाभित्र दोस्रो पटक जनअनुमोदित हुनुभएको छ। चितवनमा भएको उपचुनावमा उहाँले हासिल गरेको जित नेपालको चुनावी इतिहासमै कीर्तिमानी रहेको छ। सर्वोच्च अदालतको फैसलाबाट सांसद पद गुमेपछि रवि दोस्रो पटक यस क्षेत्रमा उम्मेदवार बन्नु भएको थियो। मक्सिर 4 को चुनावमा देशभरमै ठूलो अन्तरालको जित हात पार्नु भएका रविले उपचुनावमा के गर्लान् भन्ने सर्वत्र चासो पनि थियो। विपक्षीहरूले अहिलेको माहौल पहिलाको जस्तो नभएको दावी गरेका थिए, तर भोटको सुनामी सहित रविले पहिले भन्दा पनि ठूलो जित हात पार्नुभयो। मूलत वर्तमान संसदीय चुनावका सबै ठूला रेकर्डहरू उहाँले आफ्नो नाममा पार्नुभयो। यो 6 महिनामा उहाँको लोकप्रियता खस्किनुको साटो झनै चुलिएको देखियो, जबकि यस बीचमा उहाँलाई अनेकन विवादमा मुछ्ने प्रयास पनि भएको थियो। रविले यसपालिको चुनावमा कायम गरेका विभिन्न 3वटा रेकर्डहरू छन्। सबैभन्दा धेरै मतान्तर उहाँले ल्याउनु भएको छ। रवि लामिछानेले निकटतम प्रतिस्पर्धी जित नारायण श्रेष्ठलाई 42,962 मतान्तरका साथ हराउनु भयो। लामिछानेले 54,176 मत ल्याउँदा श्रेष्ठ 11,214 भोटमा रोकिनु भएको छ। गत चुनावमा सर्वाधिक मतान्तरले जित्नुभएका लामिछानेले यो चुनावमा आफ्नै रेकर्ड तोड्नुभयो। मक्सिर 4 मा रविले 49,300 भोट ल्याउँदा कांग्रेसका उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्ण भक्त पोखरेलले 14,654 मत ल्याउनु भएको थियो। प्रमुख प्रतिस्पर्धी श्रेष्ठसँग उहाँको मतान्तर 34,312 रहेको थियो। लामिछानेले कायम गरेको मतान्तर सम्भवतः नेपालको चुनावी इतिहासमा सबैभन्दा ठूलो हो। 10 दलको समर्थन प्राप्त नेपाली कांग्रेसका उम्मेदवार जित नारायण श्रेष्ठलाई समेत उहाँले निरीह बनाइदिनु भयो। दोस्रो कीर्तिमान हो सबैभन्दा धेरै मत पाउने उम्मेदवार। मक्सिर 4 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 मा 52,391 भोट मत ल्याएर सर्वाधिक मतको रेकर्ड राख्नु भएको थियो। अहिलेको उपचुनावमा लामिछानेले ओलीले बनाएको सर्वाधिक मतको रेकर्ड तोड्नु भएको छ। उहाँले 54,175 मत पाउनु भयो, तर रविको यो मत 2074 को चुनावमा ओलीले पाएको मतभन्दा थोरै रहेको छ। 2074 को चुनावमा ओलीले 57,139 मत पाउनु भएको थियो। त्यो चुनावमा सबैभन्दा धेरै मत ओलीकै आएको थियो। ओलीको मत पनि नेपालको चुनावी इतिहासमा सबैभन्दा धेरै भने होइन। 2038 साल वैशाखमा भएको राष्ट्रिय पञ्चायतको चुनावमा नानीमैया दाहालले 65,000 बढी मत कटाउनु भएको थियो। 2038 जेठ 2 गते को गोरखापत्रको समाचारमा उल्लेख गरिएको मत संख्या अनुसार नानीमैया दाहालको मत 65,777 मत आएको बताइएको छ। त्यस्तै उहाँको अर्को रवि लामिछानेको अर्को कीर्तिमानी भनेको सबैभन्दा ठूलो अनुपात हो। आम निर्वाचन 2079 र यस उपनिर्वाचनमा खसेको मतमध्ये सबैभन्दा ठूलो अनुपातमा रविलाई मत सोहोरिएको छ। उहाँले 69% भन्दा बढी मत ल्याउन सफल हुनु भएको छ। यस आम निर्वाचनमा यो कुनै पनि उम्मेदवारले पाएको सबैभन्दा धेरै प्रतिशत मत हो। नेपालको चुनावी इतिहासमा सर्वाधिक मत प्रतिशत भने डाक्टर बाबुराम भट्टराईको नाममा छ। 2064 सालको संविधान सभाको चुनावमा उहाँले खसेको मतको 83% कटाउनु भएको थियो। उहाँले चुनावमा 46,272 मत ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी चन्द्रप्रसाद नेउपानेले 6,143 मत ल्याउनु भएको थियो। दर्शक महानुभाव, 3 वटा कीर्तिमान, किनकि यो बीचमा उहाँलाई फसाउनका लागि धेरै खालका षड्यन्त्रहरू पनि भए। विरोधमा उहाँलाई चाहिँ विभिन्न विषयमा विरोध गरियो र विभिन्न काण्डहरूको विषयमा पनि उहाँलाई मुछ्ने प्रयास भएको थियो। त्यति हुँदाहुँदै पनि राष्ट्रपाले र सभापति रवि लामिछानेले यो खालको सफलता प्राप्त गर्नु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूमाथि लगाएको आरोपको जवाब चितवनवासीले दिएको बताउनु भएको छ। चितवन 2 बाट भारी मतान्तरले निर्वाचित भएपछि उहाँले निर्वाचनको क्रममा आफूहरूमाथि गरेको अपमानको जवाब जनताले दिएको बताउनु भयो। निर्वाचनको क्रममा आफ्ना समर्थकबाट भएको गल्तीमा उहाँले माफी माग्नुभयो। उहाँले अब चितवनको विकासमा लाग्ने प्रण पनि गर्नुभयो। यसैबीच रासोपाका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत पनि गर्नुभएको छ। चितवन 2 मा भारी मतान्तरले जित सुनिश्चित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारलाई दिएको समर्थन फिर्ता बारे अथवा समर्थन बारे पुनर्विचार गर्ने बताउनु भएको हो। स्थिरता नै कायम होस् भन्ने चाहेर नै सरकारलाई दिएको समर्थन कायम राखेको उल्लेख गर्दै उहाँले आफूहरू नयाँ सरकार बनाउने खेलमा नलाग्ने स्पष्ट पार्नुभयो। जनताले आफूहरूलाई जुन एजेन्डाका लागि मत दिएको छ त्यो नै सरकारको न्यूनतम साझा कार्यक्रमबाट हटाइएको उहाँले बताउनु भएको छ। चितवन 2 का उम्मेदवार जित नारायण श्रेष्ठले अहिले आएको मत परिणामबाट जनताले परिवर्तन खोजेको कुरालाई स्वीकार गर्नुपर्ने बताउनु भएको छ। चितवन 2 को उपनिर्वाचनमा रवि लामिछानेलाई जितका लागि बधाई दिएपछि श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले जनताले परिवर्तन खोजिसकेको बताउनु भयो। अब ठूला दलहरू कि सच्चिनुपर्छ कि त सकिनुपर्ने चुनौती दिएको बताउनु भयो। उहाँले उपनिर्वाचनबाट जे परिणाम आएको छ त्यसलाई सहर्ष स्वीकार गरेको पनि बताउनु भयो। यसैबीच चितवन 2 को मतगणना नसकिँदै रासोपाका उम्मेदवार रवि लामिछानेलाई प्रतिस्पर्धी एमालेका रामप्रसाद नेउपानेले पनि बधाई दिनुभएको थियो। मतगणना बाँकी रहँदै लामिछाने भारी मतान्तरले विजयी हुने निश्चित भएपछि प्रतिस्पर्धी नेउपानेले बधाई दिनुभएको हो। चितवनको समृद्धि र विकासमा आफू सधैँ लागिरहने र राम्रो कामको रविलाई सपोर्ट गर्ने र नराम्रो काम भई अथवा ट्र्याक बाहिर गए खबरदारी गरिरहने बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठ पदमुक्त हुनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले उहाँलाई पार्टीले निष्कासन गरेको जानकारी सहितको सूचना पढेर सुनाएसँगै श्रेष्ठ पदमुक्त हुनु भएको हो। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिलको अडियो बाहिरिएपछि रासोपाले उहाँलाई सांसद सहित पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। पार्टीले सांसद श्रेष्ठलाई पदमुक्त गराउन संघीय संसद सचिवालयमा पत्राचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सोही निर्णय बमोजिम उहाँको पद रिक्त भएको सभामुख घिमिरेले बताउनुभयो। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँको ठाउँमा रासोपाले बिन्दवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय गरिसकेको छ। तनहुँ क्षेत्र नम्बर 1 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेलाई प्रमाणपत्र प्रदान गरिएको छ। मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले एक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट निर्वाचित डाक्टर वाग्लेलाई प्रमाणपत्र प्रदान गर्नुभयो। सम्पन्न मतगणना अनुसार डाक्टर वाग्लेले 34,911 मत प्राप्त गरेर विजयी हुनुभएको छ। सो अवसरमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर वाग्लेले तनहुँवासीले गर्व गर्न लायक सांसद बनेर देखाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले जिल्लाको विकासका साथै देशका मुद्दा सम्बोधन गर्नका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। तनहुँवासीको विश्वास र भरोसालाई डगमगाउन नदिने बताउँदै उहाँले भन्नुभयो, जनताका अपेक्षा न्याय गर्नेछु। डाक्टर वाग्लेले जिल्लाका सबै राजनीतिक दलसँग सहकारी र समन्वय गरेर काम गर्ने बताउनुभयो। नीति क्षमता सही भएको खण्डमा देश विकास सम्भव रहेको जनाउँदै सामूहिक प्रयासलाई इमानदारीपूर्वक निभाउने उहाँले भन्नुभएको छ। मुख्य निर्वाचन अधिकृत आचार्यले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन भूमिका खेल्ने सबैप्रति आभार व्यक्त गर्नुभयो। यसैबीच तनहुँ 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेदवार स्वर्णिम वाग्लेलाई नेपाली कांग्रेसबाट उम्मेदवार रहनुभएका गोविन्द भट्टराईले माला लगाइदिएर बधाई दिनुभयो। दमौलीमा वाग्लेलाई निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिएको थियो। सोही कार्यक्रममा कांग्रेसका उम्मेदवार भट्टराईले स्वर्णिमलाई माला लगाइदिएर भट्टराईले बधाई तथा शुभकामना दिनुभएको हो। रासोपाका वाग्लेले 34,480 मत ल्याएर विजयी हुँदा कांग्रेसका भट्टराईले 20,092 मत ल्याउनु भएको थियो। सामाजिक सञ्जालमा वाग्लेलाई बधाई दिँदै भट्टराईले मतदाताको विकासित चाहना पूरा गर्ने अभियानमा आफू रचनात्मक सहयोग गर्ने अनि खबरदारीपूर्ण साथ दिने पनि बताउनु भएको छ। 12-2 सत्तारूढ गठबन्धनका उम्मेदवार जसपा अध्यक्ष उपेन्द्र यादवको अग्रता कायमै छ। मतगणनाको सुरुवाती चरणमा उम्मेदवार यादव र जनमतका शिवप्रसाद कुशवाहा-बीच कडा प्रतिस्पर्धा देखिएको थियो। तर पछिल्लो अपडेट अनुसार यादवले 4,573 मत ल्याएर प्रतिस्पर्धा देखिएको थियो। तर अहिले पछिल्लो मत परिणाम अनुसार उपेन्द्र यादव अगाडि हुनुहुन्छ। जसपाका अध्यक्ष उपेन्द्र यादवको 18,808 मत रहेको छ भने जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाको 15,458 मत रहेको छ। त्यस्तै गरी नेकपा एमालेका पुरुषोत्तम पौडेलको 5,563 मत रहेको जनाइएको छ र यो क्षेत्रमा रासोपा कमजोर देखिएको छ। रासोपाका उम्मेदवार रमेश प्रसाद खरेलको 2,268 मत रहेको जनाइएको छ। पछिल्लो मत परिणामको रुझान हेर्दा जसपा अध्यक्ष यादवको जित्ने सम्भावना देखिएको छ। जसपा प्रवक्ता मनिष सुमन पनि अध्यक्ष यादवको जित सुनिश्चित जस्तै भएको दावी गर्नुहुन्छ। तर जनमत पार्टीका उम्मेदवार कुशवाहा पनि अझै आशा मारिसक्नु भएको छैन। अहिलेसम्म सुवर्ण गाउँपालिका र करैयामाई गाउँपालिकाको मतगणना सकिएको छ। गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा सुवर्ण गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षमा कांग्रेसले जितेको थियो भने करैयामाईमा जसपाबाट निर्वाचित अध्यक्ष र उपाध्यक्ष, त्यसैले यी दुई पालिकामा उम्मेदवार यादव अगाडि देखिएको जनमतका नेताहरूको तर्क रहेको छ। विराटनगरकी 27 वर्षीय वर्षा सुवेदी कोइरालाको मृत्यु रहस्यमय भएको भन्दै माइती पक्षले 4 जना विरुद्ध प्रहरीमा आत्महत्या दुरुत्साहनको जारी दर्ता गरेका छन्। चैतको 24 गते राति कोठामा झुन्डिएको अवस्थामा फेला परेकी कोइरालाकी आमा रन्जु सुवेदीले जिल्ला प्रहरी कार्यालय मोरङमा जारी दिनुभएको हो। जारीमा वर्षाका पति, ससुरा, सासु र नन्दलाई दोषी किटान गरिएको छ। श्रीमानले आफ्नो छोरीलाई निरन्तर शारीरिक र मानसिक यातना दिँदै आएको आरोप रन्जुले लगाउनु भएको छ। वर्षाको अनुहार तथा शरीरमा चोटपटक र निलडाम भएका तस्बिरहरू समेत उहाँले प्रहरीमा पेश गर्नु भएको छ। गत 24 गते घरको कोठामा झुन्डिएको अवस्थामा वर्षा मृत फेला परेकी थिइन्। अमेरिकामा बस्दै आएका मृतकका सासु ससुरा घर आएको राति नै घटना भएको थियो। रन्जुका अनुसार वर्षाले उनलाई भिडियो कलमा आफ्नो अनुहार र शरीरका चोटपटक देखाएका थिइन्। यस विषयमा माइती पक्षले चैतको 25 गते परिवारसँग छलफल गर्ने तयारी गरेका थिए। बुबा आमा अमेरिकाबाट फर्किएपछि छोराले गरेको व्यवहारबारे छलफल र कानुनी उपचारको खोजी गर्ने तयारी रहेको रन्जुले बताएका छन्। तर त्यसको ठिक अघिल्लो राति नै वर्षाको शव भेटिएको हो। छोरालाई लिएर सुत्ने वर्षासँग घटना भएको राति नन्द सुजता सुतेकी थिइन्। छोरालाई अर्कै कोठामा सुताएर आफू वर्षाको साथमा रहेको र राति 11:30 बजेसम्म दुवैजना कुराकानी गर्दै बिताएको नन्द सुजताले प्रहरी सामु बताएकी छिन्। उनले प्रहरीलाई आफू निदाउँदो अघिसम्म भाउजू मोबाइलमा बोलिरहेको बयान दिएकी छिन्। पति सुजनले चैतको 24 गते बिहान 8:30 बजेसम्म ढोका नखुलेपछि आफूले लात्तीले हानेर ढोका फुटाएको बताएका छन्। तर बन्द रहेको भनिएको कोठा ढोकाभित्रको चुकुल जस्ताको तस्तै अवस्थामा रहनुलाई माइती पक्षले शङ्कास्पद बताइरहेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले सम्भावित भवितव्य प्राकृतिक प्रकोपका विषयमा तयारीमा जुट्नुपर्ने बताउनु भएको छ। भूकम्प गएको 8 वर्षमा पुराना कुराहरू सम्झेर अझै पनि तयारीमा जुट्न नसकेको भन्दै मेयर शाहले दुर्घटनाहरू सोचेर बस्ने तर्सिने होइन, सुध्रिने तयारी गर्नुपर्ने बताउनु भएको छ। प्राकृतिक विपत्तिको पूर्व तयारीका लागि अव्यवस्थित कुराहरू सकेसम्म व्यवस्थित गर्न सके र सार्वजनिक ठाउँहरू खुल्ला राख्न सके भोलिका दिनमा पछुताउनु नपर्ने उल्लेख गर्नु भएको छ। उहाँले भूकम्प गएको 8 वर्ष भएको सन्दर्भमा सामाजिक सञ्जालमा लेख्नु भएको छ, हाम्रो बिर्सने बानी छ, 8 वर्ष पुरानो महाभूकम्प हामीले बिर्सिसकेका छौँ। फेरि कुनै सम्भावित भवितव्य प्राकृतिक प्रकोपका विषयमा हामीले तयारी गरेका नै छैनौँ। दुर्घटनाहरू सोचेर बस्ने तर्सिने होइन, सुध्रने र तयारी गर्नुपर्ने हो। अव्यवस्थित कुराहरू सकेसम्म व्यवस्थित गर्नुपर्ने हो, सार्वजनिक ठाउँहरू खुल्ला राख्नुपर्ने हो, ताकि भोलि हुन सक्ने अप्ठ्याराहरूमा आत्तिनु नपरोस्, पछुताउनु नपरोस्। आजदेखि सावधान बनौँ। काठमाडौँ महानगरको नीति यति मात्रै हो। भोलिका लागि काठमाडौँलाई तयार पारौँ। जे जुन कुराको लागि हो त्यसलाई त्यसैका लागि उपयोग गरौँ। यसका लागि सबैको सहकार्य समन्वयको आवश्यकता भएको पनि मेयर बालेनको भनाइ छ। दर्शक महानुभाव, बालेन शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 5-5 वर्षमा गर्नुपर्ने लाइसेन्स नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा सरकार रहेको बताउनुभयो। मंगलबार मन्त्रालयमा पूर्वाधार पत्रकार समूहसँगको भेटमा मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स 5-5 वर्षमा गर्नुपर्ने नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारी रहेको बताउनुभयो। उहाँले सरकारको स्मार्ट लाइसेन्स वितरणलाई सहज र सरल बनाउने काम प्रमुख प्राथमिकतामा रहेको बताउनुभयो। मन्त्री ज्वालाले यातायात क्षेत्रमा सबैभन्दा बढी गुनासो रहेको बताउँदै लाइसेन्सका समस्या समाधान गर्न सरकारले कार्ययोजना बनाएर अगाडि बढेको बताउनुभयो। उहाँले सरकारले सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षा पास गरेको लामो समयसम्म स्मार्ट लाइसेन्स कोरेर बसेकाहरूको समस्या 7 महिनाभित्र अन्त्य गर्ने योजना बनाएको बताउनुभयो। उहाँले लाइसेन्स नवीकरण प्रत्येक 5 वर्षमा गर्नुपर्ने तर लाइसेन्सको आयु 20 वर्ष मात्रै भएकाले अब सरकारले 10 वर्षमा नवीकरण गर्ने गरी ऐनमा नै व्यवस्था गरेर चाँडो लागू गर्न लागेको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जालमा पार्टी विरुद्ध आक्रमण बढेको बताउनु भएको छ। संसदीय दलको बैठकमा उपनिर्वाचनको क्रममा पार्टी र नेताहरूबीच सामाजिक सञ्जालमा संगठित आक्रमण गरिएको गुनासो राखेको बैठकमा सहभागी एक सांसदले बताउनुभयो। बजेटका प्राथमिकताका विषयमा सांसदहरूको राय लिनका लागि डाकिएको बैठकमा सभापति देउवाले थेग्नै नसक्ने गरी आक्रमण भएको बताउनुभयो। सोमबार र मंगलबार 2 दिन सांसदहरूको राय लिनका लागि संसदीय दलको बैठक बोलाइएको थियो। बजेटमाथि केन्द्रित छलफलमा उपनिर्वाचनका सन्दर्भमा पनि सांसदहरूले धारणा राखेका थिए। सामाजिक सञ्जालबाट गरिएको प्रहार का कारणले पनि तनाउ 1 मा जित निकाल्न नसकेको विश्लेषण बैठकमा गरिएको छ। नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी, पिछडिएका वर्ग, समुदाय र स्थान केन्द्रित कार्यक्रम ल्याउन सुझाव दिएका छन्। संघीय संसद भवनमा भएको पार्टीको संसदीय दलको बैठकमा सांसदहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई जनतामुखी बजेट निर्माण गर्नुपर्ने सल्लाह दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले बैठक आगामी वर्षको बजेट निर्माण प्रक्रियामा केन्द्रित रहेको बताउनु भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दर्शन पाउन पनि मुस्किल रहेको टिप्पणी गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री दाहालको संसदमा अनुहार हेर्न पनि दुर्लभ भएको बताउनु भयो। उहाँले भारत भ्रमणबारे संसदलाई अझै जानकारी नगराएको भन्दै प्रधानमन्त्री प्रचण्डको आलोचना पनि गर्नु भएको छ। सत्तारूढ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले मुलुकको आर्थिक संकट समाधानका लागि बाँदर निर्यात गर्नुपर्ने प्रस्ताव गर्नु भएको छ। गाउँघरमा बाँदर आतंक फैलिएको उल्लेख गर्दै उहाँले त्यसलाई निर्यात गर्ने निर्णय गरेर जाँदा मुलुकलाई आर्थिक संकटमा राहत मिल्ने पनि बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले किसानको बाली लुटेर लैजाने बाँदरलाई निर्यात गर्दा कसो होला भनेर पनि जिज्ञासा राख्नुभयो। उहाँले मुलुक आर्थिक महासंकटबाट गुज्रिएको उल्लेख गर्दै त्यसको निदानका लागि सत्ता पक्ष र प्रतिपक्ष सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका नेता एवं पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहले मेलम्ची खानेपानी आयोजना काठमाडौँमा निरन्तर वितरण हुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले फेरि वर्षा हुन लागेकाले सो पानी वर्षायाममा पनि काठमाडौँ आउने गरी निर्माणको कामलाई तीव्रता दिन सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता सिंहले काठमाडौँवासीलाई खानेपानीको सङ्कटमा पार्ने काम सरकारले गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको पनि वेबसाइटमा राख्ने व्यवस्था गर्न माग गर्नु भएको छ। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब सरकारले नदिएको उल्लेख गर्दै उहाँले ती प्रश्नहरू र त्यसको अवस्थाबारे आम नागरिकलाई हेर्ने गरी वेबसाइटमा व्यवस्था गर्न सभामुख देवराज घिमिरेको उहाँले ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा आफ्ना धारणाहरू राख्दै उहाँले सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक रहेको बताउनु भएको छ।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले पुराना पुस्तकालयहरूको संरक्षण र नयाँ पुस्तकालय खोल्नका लागि आवश्यक कानुन व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले कानुनको अभावमा पुस्तकालयहरूले समस्या भोगिरहनु परेको उल्लेख गर्दै त्यसको उचित व्यवस्थापनका लागि तत्काल आवश्यक कानुन बनाउन सरकारसँग माग गर्नुभयो। सांसद गैरेले पुस्तकालयको उचित व्यवस्थापनका लागि कानुन बनाउने गरी तत्काल संसदमा विधेयक पेश गर्न पनि सरकारलाई सचेत गराउनुभयो। महाभूकम्प गएको 8 वर्ष पूरा भइसक्दा समेत भौतिक पूर्वाधार र संरचनाहरूको पुनर्निर्माण हुन नसक्दा जोखिम मोलेर नै नागरिकहरू भत्किएका संरचनामा बस्न बाध्य छन्। 2072 साल वैशाख 12 गते शनिबार गएको भूकम्पबाट क्षति पुगेका काठमाडौँका अधिकांश भौतिक संरचनामा क्षति पुगे पनि घर धनी र लगायत सरकारी स्तरबाट पनि आवश्यक चासो नहुँदा आम नागरिकहरू भने टेको लगाइएका संरचनामा नै व्यापार व्यवसाय र बसोबास गर्न बाध्य भएका हुन्। काठमाडौँको बसन्तपुर, असन, न्युरोड लगायतका क्षेत्रमा अझै पनि भौतिक संरचनाहरू टेको लगाएर अडाएको देख्न सकिन्छ। तर पनि आम नागरिकहरू भने तिनी टेको लगाइएका संरचनामा व्यापार गरेर बसिरहेका छन्। 2072 वैशाख 12 गते शनिबार 11:56 आजकै दिन गोर्खाको बाढपाक केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो उक्त दिन र त्यसपछि आएका भूकम्पले ठूलो जनधनको क्षति भएको थियो। ट्राफिक प्रहरीले दुःख दिएको भन्दै ढुवानी र क्रसर व्यवसायीहरूले संयुक्त आन्दोलनको तयारी गरेका छन्। केही समय पहिला गृह मन्त्रालयले नियम विपरीत सञ्चालन भएका क्रसर उद्योग बन्द गर्न देशभरका जिल्ला प्रशासनलाई निर्देशन दिएपछि खानीजन्य वस्तुको ढुवानी प्रभावित बनेको थियो। बागमती टिप्पर व्यवसाय सङ्घका अध्यक्ष सुरेश खत्रीले ट्राफिकले अनावश्यक दुःख दिएको कारणले समस्या भएको बताउनुभयो। मालवाहक सवारी साधनको भारवहन नियम सम्बन्धी निर्देशिका 2074 को अनुसूची 3 मा टिप्परहरू 4 पाङ्ग्रेली, 3 र 6 पाङ्ग्रेली, सानोली 5, ठुलोली 7.5, 10 पाङ्ग्रेली 12 र 12 पाङ्ग्रेली 14.5 घनमिटर माटो, ढुङ्गा, गिटी, बालुवा र रोडा बोक्न पाउने व्यवस्था रहेको छ। सिडिओलाई ज्ञापन पत्र बुझाइसकेको भन्दै उहाँले अब आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका पुरानो बस पार्क स्थित प्रहरी बिट हटाइएको छ। मंगलबार महानगरपालिकाले काठमाडौँको भ्यू टावर नजिक रहेको पुरानो बस पार्क स्थित सडक पेटीको प्रहरी बिट हटाएको हो। महानगरपालिकाले सडक पेटीमा रहेको प्रहरी बिट हटाउने योजना अनुसार काम अगाडि बढाएको हो। पुरानो बस पार्क क्षेत्रमा रहेको बिटले सडक र पेटीमा असर गरेकाले समस्या परेको भन्दै प्रहरीले बिट हटाएको महानगरपालिकाले जनाएको छ। धनुषा प्रहरीले 7 लाख भन्दा बढीको नक्कली नोट सहित एक महिलालाई पक्राउ गरी सार्वजनिक गरेको छ। 7,71,500 बराबरको नक्कली नोट सहित धनुषाको विदेह नगरपालिका 6 की अनुकुमारी शाहलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उनको साथबाट 1000 को नक्कली नोट 492 थान र 500 को नक्कली नोट 559 थान बरामद भएको छ। जनकपुरको धाम स्थित 0 माइलबाट खटिएको गस्ती टोलीले 25 वर्षीय अनुकुमारी शाहको झोला तलासी गर्दा यी नक्कली नोटहरू बरामद भएको जनाइएको छ। शून्य औलो अबको थालनी नवीनतम कार्यान्वयनमा लगानी भन्ने नारा सहित आज विश्व औलो दिवस मनाइएको छ। नेपालमा पनि आज विविध जनचेतनामूलक कार्यक्रम गरी विश्व औलो दिवस मनाइएको हो। विश्व स्वास्थ्य संगठन WHO को आह्वानमा सन् 2008 देखि यसका सदस्य राष्ट्रले अप्रिल 25 लाई विश्व औलो दिवसका रूपमा मनाउँदै आएका छन्। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार सन् 2025 सम्म औलो निवारण गर्ने लक्ष्य लिएको छ। काठमाडौँमा स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले औलो दिवसको अवसरमा कार्यक्रमको आयोजना गरी औलोबारे जनचेतनामूलक कार्यक्रम गरेको जनाएको छ। साताको तेस्रो दिन नेप्से दोहोरो अङ्कले बढेको छ। मंगलबार नेप्से परिसूचक 17.36 अङ्कले बढेर 1905.68 बिन्दुमा बन्द भएको छ। सोमबार मात्रै 2.72 अङ्कले बढेको बजारमा आज 27,570 किता शेयर खरिद बिक्री हुँदा 88,55,78,270 रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा आज कारोबार रकम पनि घटेको छ। त्यस्तै कारोबारको आधारमा आज सर्वाधिक नाफा कमाउनेतर्फ तारागाउँ रेजेन्सी होटल, खप्तर लघुवित्त वित्तीय संस्था, सिटिजन म्युचुअल फन्ड 1 र सिद्धार्थ प्रिमियर इन्सुरेन्स रहेका छन्। सर्वाधिक घाटा भने सनराइज ब्लू चिप फन्ड नकारात्मक सर्किटका साथ शीर्ष स्थानमा रहेको छ। आज शिवम सिमेन्ट 7,91,551 रुपैयाँको कारोबारका साथ शीर्ष स्थानमा छ। त्यसैगरी उपसमूहतर्फ भने म्युचुअल फन्ड बाहेकका 12 वटै उपसमूहको शेयर मूल्य बढेको जनाइएको छ। बेलायतले सुडानबाट आफ्ना नागरिकलाई उद्धार गर्न बृहत स्तरको उद्धार अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। 10 दिनसम्म भएको युद्धमा 427 जना मारिएको तथा 3700 भन्दा बढी घाइते भएको राष्ट्रसङ्घीय निकायहरूले जनाएका छन्। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा सुडानी सशस्त्र बल SAF र र्यापिड सपोर्ट फोर्स RSF का 72 घण्टा युद्ध विराम गर्न सहमत भएको जनाएसँगै बेलायतले आफ्ना नागरिकलाई त्यहाँबाट फिर्ता ल्याउने घोषणा गरेको जनाइएको छ। पाकिस्तानको स्वायत्त
उपत्यका स्थित प्रति आतंकवाद कार्यालयमा बम आक्रमण गर्दा 12 जनाको मृत्यु भएको छ। बम आक्रमणमा परि 40 जना मानिसहरू घाइते भएका छन्। पाकिस्तानको उत्तरपश्चिमी स्वात उपत्यकाको प्रति आतंकवाद कार्यालयमा भएको विस्फोटमा मृत्यु हुनेमा अधिकांश प्रहरी रहेको बताइएको छ। विस्फोटका कारण प्रति आतंकवाद कार्यालयका हतियार कक्षहरूमा क्षति पुगेको छ। विस्फोटको बारेमा अनुसन्धान जारी रहेको जनाइएको छ। नेपाल बुद्धिचाल महासंघले आफ्नो राष्ट्रिय च्याम्पियनलाई मासिक तलब सुविधा दिने घोषणा गरेको छ। यसै साता सम्पन्न राष्ट्रिय बुद्धिचाल च्याम्पियनसिपमा खुल्ला तर्फका विजेता फिडी मास्टर रूपेश जयसवाल र महिला तर्फकी विजेता फिडी मास्टर सुजना लोहानी महासंघले गरेको ऐतिहासिक घोषणाबाट लाभान्वित हुनेछन्। नेपालमा अहिलेसम्म फुटबल र क्रिकेट बाहेक अन्य कुनै पनि खेल संघले आफ्नो अन्तर्राष्ट्रिय खेलाडी वा राष्ट्रिय च्याम्पियनलाई मासिक तलब सुविधा दिने गरेका छैनन्। खेलाडीलाई संघबाट नै मासिक तलब सुविधा उपलब्ध गराउनेमा बुद्धिचाल तेस्रो भएको छ। रूपेश र सुजनाले जनै मासिक 10,000 रुपैयाँ तलब पाउने जनाइएको छ। इंग्लिश क्लब टोटनह्यामले अन्तरिम प्रशिक्षक क्रिस्टियन स्टेनीलाई बर्खास्त गरेको छ। प्रिमियर लिग अन्तर्गत आइतबार राति न्युक्यासल युनाइटेडसँग 6-1 ले लज्जास्पद हार भोगेको एक दिनपछि टोटनह्यामले अन्तरिम प्रशिक्षक स्टेनीलाई बर्खास्त गरेको हो। मुख्य प्रशिक्षक एन्टोनियो कोन्टेले क्लब छाडेपछि 26 मार्चमा स्टेलिनी अन्तरिम प्रशिक्षक नियुक्त भएका थिए। टोटनह्यामले अब रायन मेसनलाई अन्तरिम प्रशिक्षक नियुक्त गरेको छ। त्यसै टोटनह्यामले टोलीका लागि मुख्य प्रशिक्षक खोजी गरिरहेको जनाइएको छ। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गरिदिनुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।